नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस महाधिवेशनमा आज उम्मेदवारी फिर्ता र अन्तिम नामावली प्रकाशन गरिँदै 134 पदका लागि 548 उम्मेदवार मैदानमा। नेकपा एमाले पुस 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन भने जारी। सरकारका कर्मचारीबाट सरकारी गाडीको चरम दुरुपयोग, कार्यालय बन्द भएको मौका पारी व्यक्तिगत कामदेखि घुमघामसम्म प्रयोग गरिँदै। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आदिबाट क्षतिग्रस्त क्षेत्रको अवलोकन, संकटग्रस्त क्षेत्रमा सम्भव भएसम्मकै सबै सहयोग गर्ने आश्वासन। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आज उम्मेदवारी मनोनयन फिर्ता र उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यसूची रहेको छ। बिहान 11 बजेसम्म उम्मेदवारी फिर्ताको तालिका राखिएको छ भने 12:30 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। कांग्रेस महाधिवेशनमा 134 पदका लागि 548 जनाले दरखास्त हालेका हुन्। सभापति पदमा शेरबहादुर देउवा सहित 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सभापतिका लागि देउवाका साथै भीमरेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह, कल्याण गुरुङ र युवराज नेउपानेले कांग्रेस सभापति पदमा उम्मेदवारी दर्ता गराएका हुन्। 2 जना उपसभापतिका लागि 6 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी 2 जना महामन्त्रीका लागि पनि 6 जनाको उम्मेदवारी परेको छ। 8 जना सहमहामन्त्रीका लागि 20 जनाको उम्मेदवारी परेको छ। त्यस्तै खुलातर्फको 35 जना केन्द्रीय सदस्यका लागि 109 जनाको उम्मेदवारी परेको छ। कुल 121 केन्द्रीय सदस्यका लागि 509 जनाको उम्मेदवारी परेको छ। दर्शकबिन अब हामी यसै विषयमा केन्द्रित रहेर थप जानकारी दिनुहुनका लागि हामीसँग हाम्रो संवाददाता डेभिड पाण्डे यतिखेर सभागृहबाट प्रत्यक्ष जोडिनु भएको छ। राष्ट्रिय सभागृहमा छौं र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा यो राष्ट्रिय सभागृह चुनावी मैदान बनेको छ र यहाँबाट नि अब नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्नेछ र हिजो मात्र मनोनयन दर्ता प्रक्रिया अगाडि बढेको थियो र बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दर्ता समय दिएको थियो भने 5 बजेदेखि 7 बजेसम्म मनोनयन दर्तामा दाबी गर्ने भनेर समय छुट्याइएको थियो। त्यस्तै गरेर 7 बजेदेखि 9 बजेसम्म ती दाबी उप निर्णय गर्ने भनेर सोअनुसार अगाडि बढेको थियो र अन्ततः 12 बजे राति उम्मेदवारहरूको प्रारम्भिक नामावली प्रकाशन गरेको थियो र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 134 पदका लागि 548 जनाको उम्मेदवारी परेको छ र आज 11 बजेसम्म मनोनयन उम्मेदवार फिर्ता लिनको लागि समय छुट्याइएको छ र 12:15 बजे अन्तिम नामावली प्रकाशन गर्ने भनेर सोअनुसार निर्वाचन समिति अगाडि बढेको छ र अहिले खास गरी यो 14औं महाधिवेशनमा सभापति 1 सिटको लागि भनेर 6 जना उम्मेदवारहरूको उम्मेदवारी परेको छ भने त्यस्तै गरेर 2 जना उपसभापतिका लागि 7 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गरेर 2 जना महामन्त्रीको लागि 6 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गरेर 8 जना सहमहामन्त्रीको लागि 20 जनाको उम्मेदवारी परेको छ भने खुल्ला केन्द्रीय सदस्यमा 35 जनाको सिट हुँदा 109 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गरेर महिला केन्द्रीय सदस्यमा 9 जना महिला केन्द्रीय सदस्यको लागि 31 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गरेर प्रदेशबाट 21 जना प्रदेशबाट आउने केन्द्रीय सदस्यमा 64 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गरेर समावेशी तर्फबाट केन्द्रीय सदस्यमा 54 जना रहेका छन् जसमा 283 जनाले उम्मेदवारी दर्ता गरेका छन्। त्यस्तै गरेर अल्पसंख्यक र अपाङ्गबाट 2 जनाको उनीहरू केन्द्रीय सदस्य हुनुपर्नेमा 22 जनाले उम्मेदवारी दर्ता गरेका छन् र यो सँगै अब आज 11 बजेसम्म यो मनोनयन फिर्ताको लागि उम्मेदवारी फिर्ताको लागि समय छुट्याइएको छ र 12:15 बजे अन्तिम नामावली प्रकाशन गर्ने भनेर निर्वाचन समिति अगाडि बढेको छ र अन्ततः भोलि बिहान 8 बजेदेखि मतदान सुरु हुनेछ र त्यस पछाडि नेपाली कांग्रेसको यो 14औं महाधिवेशनबाट एउटा नयाँ नेतृत्व प्राप्त गर्ने छ र सोही अनुसार नेपाली कांग्रेसका विभिन्न नीति तथा कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि नेपाली कांग्रेस सो नेतृत्वले अरु प्रक्रियाहरू अगाडि बढाउनेछ र खास गरी विधान त्यस्तै गरेर नीतिका कुराहरू यो महाधिवेशनबाट हुनेछन् र यसबाट
नेतृत्व चयन मात्र हुनेछ भने यस पछाडिपट्टि थप केन्द्रीय सदस्य त्यस्तै गरेर अन्य प्रक्रियाहरू अथवा विधान महाधिवेशन गरेर नेपाली काङ्ग्रेसले आफ्नो नीति निर्माण गर्नेछ र भोलिदेखि अब बिहान 8 बजेदेखि नै मतदान हुनेछ र करिब 4743 जना उम्मेदवारहरूले 134 केन्द्रीय सदस्य तथा पदाधिकारी गरी 134 जनाको लागि उनीहरूले मतदान गर्नेछन् र 29 प्रकारका मतपत्रमा उनीहरूले मतदान गर्नेछन् र यहाँ त्यसको लागि अन्य तयारीहरू पनि गरिएको छ र करिब एकजनालाई 1 घण्टाभन्दा धेरै समय लाग्ने भनेर छुट्याइएको छ। यसले गर्दाखेरि यो निर्वाचन प्रक्रिया अलि लम्बिने जस्तो देखिएको छ। प्राइम टाइम्स अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ। धन्यवाद डेभिडजी। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता डेभिड पाण्डे। यतिखेर उहाँ जोडिनु भएको थियो राष्ट्रिय सभा गृहबाट, जुन नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा आज उम्मेदवारी मनोनयन फिर्ता र साथै उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यसूची रहेको बारेमा विस्तृत जानकारी दिँदै हुनुहुन्थ्यो। यस विषयमा केन्द्रित भएर हामी हाम्रो अन्य बुलेटिन मार्फत पनि यहाँहरूलाई जानकारी सम्प्रेष गर्ने नै छौँ। अब बाँकी समाचार। नेकपा एमाले आगामी पौष 23 सबै जिल्लामा अधिवेशन र माघ 8 गते सबै प्रदेश अधिवेशन गर्ने भएको छ। शनिबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले उक्त निर्णय गरेको हो। बैठकले एमाले सल्लाहकार परिषदका अध्यक्ष समेत चयन गरेको छ। नेता अमृत कुमार बोहरालाई परिषद अध्यक्षमा नियुक्त गरेको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीको जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। जनमत प्राप्त सरकारलाई हटाएर मुलुकमा अस्थिरता र अराजकता पैदा गर्न खोजिएको भन्दै ताजा जनादेशको विकल्प नभएको बताएका हुन्। यसअघि एमालेकै भोटले जितेका व्यक्तिहरूले बेमानी गरेको र पार्टीलाई बिगार्न खोजेको उनले बताए। उनले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनका साथै अन्य निर्वाचनमा जितको लक्ष्य साथ तयारी गर्न निर्देशन दिए। त्यसपछि हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अरू निर्वाचनहरू क्रमशः आउँछन् र हामीले तयारी गर्नुपर्नेछ र पहिले नै तय भइसकेका भोटहरूबाट अथवा पहिले नै निर्वाचित प्रतिनिधिहरूको हिसाबबाट राष्ट्रिय सभा सदस्य निर्वाचन आउने भएको हुनाले हाम्रा निम्ति अलिक प्रतिकूल हुन्छ। अब ताजा जनताको बिचमा जाने कुरा हाम्रा निम्ति केन्द्रीय कमिटीको बैठक आज सकिन लागेको छ। आजको बैठकमा विभिन्न 15वटा बुँदामाथि छलफल हुनेछ। जस्तै भने बैठकमा एमाले 28 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने बारे छलफल गर्ने भएको छ। यस्तै उक्त बैठकमा न्यायालयको विवादमाथि पनि छलफल गर्ने एजेन्डा रहेको छ। बैठकले पार्टीको संगठनात्मक स्वरूपलाई समेत पूर्णता दिँदै बैठकले स्थायी समिति र पोलिट ब्युरोको समेत गठन गर्नेछ। त्यस्तै बाँकी केन्द्रीय सदस्यहरूको शपथ, केन्द्रीय सल्लाहकार परिषद गठन, महाधिवेशनको समीक्षा सहितका कार्यसूची रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबारको दिन सरकारी कार्यालय बन्द हुने गर्दछन्, तर सरकारी गाडी भने बाटा जति पनि हुइकने गरेको भेटिन्छ। काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाका मात्र नभई उपत्यका बाहिरबाट समेत आएका सरकारी गाडी पनि उपत्यकामा घुमघाम गर्ने काममा दुरुपयोग गरेको भेटिन्छ। एक रिपोर्ट। शनिबारको दिन सरकारी कामकाज सबै बन्द हुने गर्दछन्, तर सरकारी गाडी भने सामान्य व्यक्तिगत कामकाज तथा घुमघामका लागि प्रयोग भइरहेका छन्। जनताको करबाट चल्ने सरकारी निकाय भने जनताको सुविधामा ध्यान दिनुभन्दा पनि आफ्नो विलासी जीवन कसरी बिताउने भन्नेतर्फ केन्द्रित छन्। जावलाखेलको चोकमा दिनभरि विभिन्न प्रशासनिक निकाय, गाउँपालिका, सरकारी अदालतका गाडी तथा मोटरसाइकल शहर घुम्ने र परिवारको स्वास्थ्य जाँच गर्ने प्रयोजनका लागि दुरुपयोग गरेको पाइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका सरकारी स्तरका मात्र नभई काठमाडौँ भन्दा बाहिरबाट आएका सरकारी निकायका गाडी पनि व्यक्तिगत कामका लागि दुरुपयोग भएको पाइएको छ। औषधिको लागि आयो त सर, हामीलाई किन भन्नुहुन्छ, हामी त काम गर्ने मान्छे हो सर। अब हाकिम साहबहरू, अध्यक्षज्यूहरू जाम भनेपछि जान्छौँ होइन, हाम्रो त काम गर्ने हो। थाहा छैन कि म एक दिन चलाउने हो होइन, यो विषय म थाहा पनि हुँदाखेरि चाहिँ बिराम भन्नुभएको थियो। दबाई लिएर आमाले त्यो छोडेर चाहिँ आएको हो क्या।
सवारी साधन व्यक्तिको सुविधा र सहुलियतमा भन्दा पनि संगठनको कामकाज तथा जनताको सुविधाका लागि हुनुपर्ने भनिए पनि नेपालमा ठुलालाई जे गर्दा पनि हुने र जनता सधैँ मारमा पर्ने गरेका छन्। अब यो देशमा ठुला बडाले लुट्ने जे गरे पनि हुँदो रहेछ। अब यो बिचारा उसलाई गाडीको ड्राइभर हो, उसलाई त दोष छैन, ठुला बडाले उसलाई सम्झाउनु पर्ने हो। हामीलाई पनि लागेको छ पिरमर्का यो यस्तो भ्रष्टाचारहरूलाई सकाउनुपर्छ भन्ने पनि हाम्रो एउटा अभियान छ। हाम्रो युवा अभियान भन्ने हाम्रो पनि अलग छ, हामीले पनि गरेका हौं। सरकारी गाडीको दुरुपयोग गर्न पाइँदैन भन्ने तथ्य सरकारी कर्मचारीलाई नै थाहा भएको विषय हो। जनताले तिरेको करबाट तलब भत्ता लिने सरकारी कर्मचारीले नै देशको कानुन पालना नगर्ने हो भने अरूलाई कसरी कानुनको पालना गराउलान् भन्ने प्रश्न उठेको छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले आदिबाट क्षतिग्रस्त देशका मध्य क्षेत्रहरूलाई सम्भव भएसम्मकै सबै सहयोग गर्ने बताएका छन्। संकटग्रस्त क्षेत्रको अवलोकन गर्दै बाइडेनले संघीय आपतकालीन प्रकोप घोषणामा हस्ताक्षर समेत गरेका छन्। उनले सबैभन्दा बढी प्रभावित राज्य केन्टकीका लागि कोष जारी गरेका हुन्। बाइडेनले यो आधी अमेरिकी इतिहासकै सबैभन्दा ठूलो भएको बताएका छन्। केन्टकीमा आएको आधीमा 70 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो, जसमा एक मैनबत्ती कारखानाका दर्जनौंको मृत्यु भएको थियो। मृत्यु हुनेको संख्या 100 नाग्न अनुमान गरिएको छ। उद्धारकर्मीहरूले कारखानाको भग्नावशेषमा खोजी जारी राखेका छन्। कारखानामा रहेका 110 जना मध्ये 40 जना भन्दा बढीको उद्धार गरिएको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले अरू कोही जीवित भेटिएमा त्यो चमत्कार हुने बताएका छन्। आदिले राज्यको 10,000 जनता बिजुली र पानी विहीन बनाएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले सहज जित निकालेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस महाधिवेशनमा आज उम्मेदवारी फिर्ता र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिँदै 134 पदका लागि 548 उम्मेदवार मैदानमा। नेकपा एमाले पौष 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन भने जारी। सरकारका कर्मचारीबाटै सरकारी गाडीको चरम दुरुपयोग, कार्यालय बन्द भएको मौका पारी व्यक्तिगत कामदेखि घुमघामसँग प्रयोग गरिँदै। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आदिबाट क्षतिग्रस्त क्षेत्रको अवलोकन, संकटग्रस्त क्षेत्रमा सम्भव भएसम्मकै सहयोग गर्ने आश्वासन। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।